सम्माननीय राष्ट्रपति ज्यूले नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम आज प्रस्तुत गर्नुभयो. एक घण्टा 40 मिनट उहाँले वाचन गर्नुभयो. त यो नीति तथा कार्यक्रम ज्यान भएको जीवन नभएको प्राण नभएको यसमा कुनै सपना छैन, जोश छैन, जागर छैन. त आजका तमाम मुलुकले भोगेका समस्याको समाधान गर्ने कुनै त्यस्तो ठोस उपायहरू र प्रस्तावहरू पनि आजको नीति कार्यक्रममा छैन. भएभरका सबै खुला छन् तर केही पनि छैन. त्यस कारणले यसले आजका जुन चुनौतीहरू नेपाल राष्ट्रले भोगिरहेका छ, हामीले भोगिरहेका छौँ, आर्थिक चुनौतीहरू छन्, सामाजिक चुनौती छन्, व्यवस्थामाथिका थुप्रै कुरा आइरहेका छन्, सुशासनको भ्रष्टाचारका यी तमाम पक्षमा एउटा ठोस र प्रभावकारी कार्ययोजना केही पनि छैन. अब यसको विस्तृत कुरा हामी पर्सिदेखि हुने छलफलमा पार्टीको तर्फबाट राख्छौँ. थ्याङ्क यू सर. कतिको विश्वस्त हुनुहुन्छ यसको प्रभावकारी कार्यान्वयन हुनेमा? जीवन छैन, प्राण छैन, ज्यान देखिन्छ, जीवन छैन, मुटु नभएको शरीर भयो, आत्मा भएन, मुटु नभएको के आत्मा छैन, जीवनै छैन. किन त्यस्तो लाग्यो तपाईँलाई? छोड्ने कुरै भएन नि. कसको तार हो यार, कसको कसको को कसको कति कार्यक्रम छ यो नीति तथा कार्यक्रममा पढ्नु त बाँकी छ होइन. सरसँग यो नीति कार्यक्रमले कुनै डिपार्चर दिँदैन. जस्तो भारतमा आज जुन आर्थिक विकास भएको छ, त्यो आर्थिक विकासको श्रेय त्यस बेला अहिले त दिवंगत भइसक्नु प्रधानमन्त्री नरसिंह राव र त्यस बेलाको अर्थमन्त्री मनमोहन सिंहलाई दिइन्छ. यो नीति कार्यक्रमले जे जस्तो यथास्थिति छ त्यसलाई निरन्तरता दिन्छ. यो यथास्थितिलाई तोडेर नयाँ दिशातिर मुलुकलाई नयाँ गन्तव्य डेभलपमेन्टको नयाँ ओरिएन्टेसनमा जाने चाहिँ कुनै बाटो देखाएको छैन. अहिलेको आर्थिक जुन सङ्कट छ यसलाई यो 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 यथास्थितिमै रुमल लिने खालको नीति कार्यक्रम छ. यसले मुलुकलाई जुन आर्थिक खास गरेर औद्योगिकरणमा जोड दिनुपर्ने, कृषिको संरक्षणको लागि जोड दिनुपर्ने र राष्ट्रिय पुँजीको विकासको लागि जुन जोड दिनुपर्ने हो त्यसको नितान्त नीति कार्यक्रममा अभाव छ. यो नीति तथा कार्यक्रमले एड्रेस गर्छ अहिलेको कन्टेम्पोररी इस्यु. अब अहिले वर्तमान परिस्थितिमा हाम्रो जुन किसिमको स्रोत र साधन छ त्यसलाई अधिकतम परिचालन गर्ने गरी काम गर्नका लागि सर्वपक्षीय हिसाबले समेटेर नीति कार्यक्रम ले अब आगामी बजेटलाई एउटा सन्देश दिने ढङ्गले आएको छ. अब धेरै हदसम्म यसले चाहिँ राम्रो ट्र्याक पक्रिन्छ भन्ने मलाई लाग्छ. जस्तो मन्त्रीज्यू जुन लोकप्रिय नारा नीति तथा कार्यक्रममा त आयो तर यसलाई बजेटबाट सम्बोधन गर्न र व्यावहारिक रूपमै कार्यान्वयन गर्न त थुप्रै चुनौती छ भनेर बहस सुरु भइसकेको छ. तपाईँ के भन्नुहुन्छ? मैले अहिले सुरुमै भनिसकेँ तपाईँको प्रश्नको उत्तर मैले सुरुमै दिइसकेँ. अहिले कोभिडको कारण र युक्रेन रसिया वारको कारणले गर्दाखेरि अर्थव्यवस्था संसारभरि जुन थिलो भएको छ हामी पनि अपवादमा छैनौँ. त्यति हुँदाहुँदै पनि सबैतिर समेटेर अगाडि बढ्ने कुरामा यसले एउटा मार्ग प्रशस्त गरेको छ. यसलाई सम्भव भएसम्म सही ढङ्गबाट कार्यान्वयन गर्नका लागि मिहिनेत गर्नुपर्छ, आशा गर्ने ठाउँ छ. Thank you.
ल